गरेथे बाचा किन जब निभाउन सक्दैनौ भने देखायौ किन आशा जबको पुरा गर्न सक्दैनौ भने तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ सम्माननीय स्वभाव महोदय यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नाबेबिया स्कटल्यान्ड काठमाडौँमा तिन लाख नेपाल युए पिएनजीसँग युएमा खेल्दा तिन लाख नेपाल युए पिएनजी काठमाडौँसँग फेरि खेल्दा काठमाडौँमा खेल्दा तिन लाख प्रधानमन्त्रीले घोषणा गरेको दुई लाख र एसिसी कप जित्दाखेरि छलाक गरेर नेपालका खेलाडीलाई सत्र लाख रुपियाँ दिने भनेर बाचा गर्नुभयो तर अहिलेसम्म नेपालका खेलाडीको खातामा एक रुपियाँ पैसा पनि आएको छैन भोक भोकै खेलिरहेका छन् आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ हामी बधाई दिइरहेका छौँ तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म मा भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिले काहीँ डर लाग्छ कि लाग्दैन जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ यसरी तपाईँको सत्र सत्तर लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा सत्ताइस करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको सात लाख बिस हजारभन्दा बढी छैन तर पनि आज क्रिकेट खेलिरहेका छन् म यहीँबाट भन्न चाहन्छु क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ यो पैसा छिटो दिउँ होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन आज भोको पेडले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस् म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु हस् धन्यवाद